90 भनेर आयो प्लस 5 पनि हो t प्लस 5 पनि हो यहाँ चाहिँ यो हाम्रो फाइनल इक्वेसन एम्पियर मा I1 को आइ सकेको छ हाम्रो I2 पनि फाइन्ड आउट गर्न हामीलाई भन्या छ सो फ्रम इक्वेसन 2 we can write I2t is equals to 2 di1t by dt plus I2t अब हामी के गर्छम I1 को ठाउँमा यहाँ I1 भएको ठाउँमा माथिकै I1 हामीले पुट गर्ने हो I2t plus is equals to 2 डिफरेंशिएट गर्ने हो ठ्याक्कै माथिको भ्यालु यहाँ I1 t को पुट गर्ने हो प्लस यहाँ I2 t को भएको यहाँ पुट गर्ने हो यसलाई चाहिँ यहाँ अब गर्ने हो र डिफरेंशिएट गर्ने हो अनि एम्पियर मा हाम्रो I2 को पनि भ्यालु आइदिन्छ यसरी गरेर I1 र I2 को हामीले भ्यालु पुट गर्यौं यो तपाई माथि म छोड्छु अब तपाईले गरिहाल्नु हुन्छ यहाँ डेरिवेटिव गर्ने हो डाइरेक्ट पुट गर्न एड गरेर त्यसपछि लेख्ने हो तपाईले गरिहाल्नु हुन्छ सो इट्स अप टु यु अब अहिले सम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला शेयर गर्दिनु होला माया गर्दिनु होला सो मलाई पनि मोटिभेसन भेटोस् कि म धेरैभन्दा धेरै आगामी दिनहरुमा भिडियोजहरु लिएर आम भनेर सो र अहिले सम्म तपाईले मेरो च्यानललाई माया गर्दिनु भएकोमा र हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद थ्यांक यू फर वाचिंग माय भिडियो